नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। नेपालका धेरै गाउँ, टोल र बस्तीहरूमा बहुलता र विविधता देख्न सकिन्छ। नेपालको प्रदेश नम्बर 2 सर्लाही जिल्ला स्थित बरथुवा नगरपालिकामा पनि बहुलताको सुन्दर नमुना देख्न सकिन्छ। मधेसी र पहाडी समुदाय मिलेर बसेको यस नगरपालिकामा पहाडको समुदायभित्रका विविध जाति र समूहहरू छन् भने मधेसको समुदायभित्रका पनि विविध जाति र समुदायहरूको बसोबास रहेको छ। यो नगरभित्र मात्रै सिङ्गो नेपालको बहुजातीयता, बहुभाषिकता र बहुसांस्कृतिक देख्न सकिन्छ। नयाँ संविधान निर्माण र सो सँगसँगै भएको राज्यको पुनर्संरचना पश्चात स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिसँगै यस नगरपालिकाले आफ्नो बहुलतालाई व्यवस्थित र न्यायोचित बनाउँदै सामाजिक तथा पूर्वाधारजन्य विकासलाई तीव्रता दिइरहेको छ। यो नगरपालिका भनेको सामाजिक रूपले हेर्दाखेरि हरेक जात जाति बसेको ठाउँ छ। यहाँनिर तपाईँको नेपालमा जस्तै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश छ नेपाल, त्यस्तै बरथुवा नगरपालिकाले सेम त्यस्तै पहिचान दिने ठाउँ छ। यहाँ पहाडी मधेसी पनि छन्, पहाडीभित्र धेरै जात जाति छन्, मधेसीभित्र पनि धेरै जात जाति छन् र यो नेपालमा थारू चौधरीहरू पनि छन्, माझीहरू पनि छन्, तामाङ छन्, मगर छन्, धेरै जात छन्। र यो ठाउँमा अलिकति राज्यमा जसरी हिजो हाम्रो शासन सत्तामा सबै जात जातिको पहुँच नभए जस्तै पछाडि पढेका जात जातिहरू पनि थिए र ती जात जातिभित्र एउटा मतभेद जस्तो विभेदमा परेकाहरूलाई त्यस्तो फिलिङ हुँदैन, कहिलेकाहीँ जातीय कुराहरू पनि आउने गर्थ्यो। मैले पहिलो विजय चाहिँ त्यहाँ प्राप्त गरेको छु। मैले निर्वाचन जितिसके पछाडि जातीय समीकरण चाहिँ सहज देखिएको छ, साम्प्रदायिक सद्भाव बढेको छ, त्यतातिर चाहिँ सफल भएको छ र विकास हुनलाई पहिलो कुरा त्यो चाहिने रहेछ र त्यसपछि तपाईँको शिक्षा चाहिने रहेछ। बरथुवा नगरपालिका त्यतातिर प्रवेश गरेको छ। 2072 सालमा साबिकका बरथुवा, मूर्तिया, हजारिया र लौकट गाउँ विकास समितिहरूलाई समेटेर निर्माण गरिएको बरथुवा नगरपालिका स्थानीय तहको पुनः संरचना पश्चात सुन्दरपुर, चहरुवा, श्रीपुर र जानकीनगर गाउँ विकास समितिका साबिकका 4, 6, 7, 8, 9 नम्बर वडाहरूलाई समायोजन गरी बरथुवा नगरपालिकालाई बृहत्तर बनाइएको हो। समुद्र सतहदेखि 104 मिटरसम्मको उचाइमा रहेको बरथुवा नगरपालिकाको पूर्वतर्फ सर्लाही जिल्लाकै हरिपुर नगरपालिका, पश्चिमतर्फ रौतहट जिल्ला, उत्तरतर्फ सर्लाही जिल्लाकै बागमती नगरपालिका र दक्षिणतर्फ सर्लाहीकै बसबरिया गाउँपालिका रहेका छन्। 2068 सालको जनगणना अनुसार 69,822 जनसङ्ख्या रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 107.05 वर्ग किलोमिटर रहेको छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरू रहेको यस नगरमा 18 वटा वडाहरू रहेका छन् भने यहाँ प्रचुर खेतीयोग्य जमिन रहेको छ। कृषिको प्रचुर सम्भावना र सामर्थ्यलाई मध्यनजर गर्दै नगरपालिका तथा वडा कार्यालयहरूले कृषि विकासलाई विशेष जोड दिँदै आएका छन्। उत्पादनको हिसाबले पनि हाम्रो यो ठाउँ उत्तिकै महत्त्वपूर्ण ठाउँ छ र चाहिँ खेतीपातीको हिसाबले हाम्रो चाहिँ बसेको खास गरी हजरियाको क्षेत्रहरू र यो टाँडीको क्षेत्र लगायतका चाहिँ वरपरका चाहिँ हाम्रो मूर्तियादेखि लिएर यो चाहिँ गङ्गापुरसम्मका क्षेत्रहरू चाहिँ हाम्रो एकदम उर्वर जग्गाहरू छ। यहाँबाट उत्पादन भएको हिसाबले चाहिँ सबभन्दा बढी मकै उत्पादन राम्रो देखिएको छ, आलु उत्पादन उत्तिकै छ र तरकारीहरू पनि विभिन्न ढङ्गले छ र आँप पनि अब छिटपुट रूपमा फलफुलको हिसाबले आँप पनि अब केही मात्रामा चाहिँ उत्पादन हुन्छ र हामीले चाहिँ अहिले फोकस अहिले यसपालि चाहिँ हाम्रो नगर प्रमुखज्यूहरूले गत विगतदेखि नै गर्नुभएको नगरपालिकाको ध्यान चाहिँ अहिले के गरिरहेको छ भने यिनै उत्पादित वस्तुहरूमा आधारित भएर कुनै उद्योगहरू सञ्चालन गरौँ कि भन्ने विषयमा चाहिँ त्यतापट्टि ध्यान केन्द्रित भएको छ र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले शीत भण्डारको व्यवस्थापन गर्ने र त्यो एउटा सहकारीको मार्फत चाहिँ कसरी कृषकका उत्पादनहरूलाई बजारीकरण गर्ने, कृषकले उचित मूल्य पाउने र बिचमा बिचौलियाहरूले चाहिँ धेरै ठग्न नपरोस्। यो चाहिँ क्रेता जो चाहिँ किन्छ उपभोक्ता र चाहिँ त्यो चाहिँ उत्पादक बिचको चाहिँ दूरीलाई चाहिँ कम गरेर चाहिँ बढी मुनाफा चाहिँ कृषककै हातमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी अलि बढी मात्रामा लागेका छौँ। त्यसलाई व्यवस्थित गर्न लागेका छौँ। कृषिमा विद्युतीकरण होस्
र कृषि हाइड्रोबाट कृषि होस् सिँचाइ होस् त्यो भयो भनेदेखि पक्कै पनि हाम्रो यो ठाउँको यो देशकै कायाकल्प हुन्छ भन्छु म, ठाउँको मात्रै के भन्नु मतलब। सिँचाइको जो नहरहरू छ त्यसलाई खन्ने सफाइ गर्ने, त्यसमा चाहिँ रोजगार दिने युवाहरूलाई, चाहे महिला होस् चाहे जो खट्ने खालको छ भनेदेखि उनीहरूलाई चाहिँ जसरी पनि रोजगारी त दिनु पर्यो, नत्र मतलब कि गरिब मतलब कि हाम्रो वडा छ धेरै जस्तो दलित छ, अब खान पाएन भनेदेखि अन्यत्र केही गर्न सक्छ। त्यसैले चाहिँ हामी त्यसमा बढी फोकस गरिरहेछौँ। विशेष फोकस हामीले कृषिलाई नै फोकस गरेका छौँ। कृषिलाई किनभने अब कृषि विद्युतीकरण गरेर इनारमा तारपोल पुऱ्याइदिएर चाहिँ केही मात्रामा मटरहरू 10 बिघा 15 बिघा 5 बिघा 4 बिघा बस्नेहरूलाई चाहिँ मटरहरूको व्यवस्था गरिदिने चाहिँ योजना छ। तर अब सम्भावना कति छ, यो नगरपालिकाबाट बजेट वडामा कति छुटिन्छ। अब सबै जात जाति र सबै चिजलाई चाहिँ यो 5वटा शीर्षकलाई समेट्नु नै पर्ने भएको छ। स्कुलमा भयो, कृषि भयो, के अरे स्वास्थ्यमा भयो, कृषिमा भयो, शिक्षामा भयो, अब भौतिक संरचनाहरूमा भयो, वातावरण र तपाईँको विपदमा हैन। अब बालबालिकालाई पनि त्यसमा सबै अपाङ्गता सबैलाई समेट्दाखेरि हामीलाई बजेट कति जान्छ, बजेटबाट रहेको जे जति हुन्छ हामीले चाहिँ नि कृषि विद्युतीकरण गर्ने नि मेरो चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। सर्लाही जिल्ला सिँचाइका दृष्टिले नेपालकै अग्रणी जिल्ला मानिन्छ। यस बरथुवा नगरपालिका भित्र पनि पानीको सहज स्रोतहरू उपलब्ध छन्। यो यहाँनिर 3टा खोला पर्छ। यो हिरापुर ब्यारेजबाट तल गएपछि त्यसको नामाकरण भयो मनुषमारा सिँचाइ, मनुषमारा। त्योभन्दा हिरापुर ब्यारेजभन्दा मास्तिरपट्टि उत्तरपट्टि लागेपछि 3टा खोला मतलब मुहान छन्। त्यसमा एउटा सोती छ, एउटा सोत्रा, एउटा लालदियर। अब यो हामीहरूको घरको छेउ, यो हाम्रो गाउँको छेउको चाहिँ यो लालदियर खोला पर्छ, जसको यसको पनि शिर छैन। त्यसपछि माझको सोत्रा पर्छ, त्यसको पनि शिर छैन। सोत्राको पनि शिर छैन, त्यो पनि तपाईँलाई मूर्तियाभन्दा यतिबाट चाहिँ त्यसको मतलब कि आफै उम्रिएको छ। मूर्तियाभन्दा उतापट्टि तिनीहरूको स्रोत छैन, कुनै जङ्गल र कुनै चुरेबाट आएको यो मतलब होइन। तर यो खोला यति जलमग्न छ कि तपाईँलाई यसमा हिरापुर ब्यारेजभन्दा मास्तिरपट्टि दर्जनौँ बाँधहरू छन्। त्यहाँबाट हिरापुर लगायत तल 3टा तपाईँलाई ठुला ब्यारेजहरू छन्। त्यसले सिँचाइ पनि भएको छ। संघीयता सहितको शासन व्यवस्था र स्थानीय तहहरूमा अधिकारको प्रत्यायोजन सँगै जनतामा आशा र सम्भावनाको तीव्रता बढेको छ। विशेष गरी स्थानीय पूर्वाधारहरूको विकास तथा शिक्षा, स्वास्थ्य र गरिबी निवारण जस्ता अनिवार्य आवश्यकताहरूको परिपूर्तितर्फ जनताको माग, चासो र जिज्ञासा उच्च छ। यो आवश्यकतालाई मध्यनजर गर्दै बरथुवा नगरपालिकाले शिक्षा क्षेत्रको विकासमा विभिन्न कार्यक्रम र योजनाहरू अगाडि सारिरहेको छ। कतिपय अल्पसंख्यक तथा सीमान्तकृत समुदायका बालबालिकाहरू विद्यालय नै नजाने अवस्थालाई मध्यनजर गर्दै केही वडाहरूमा सम्बन्धित टोलमा नै बालबालिकाहरूलाई प्रारम्भिक शिक्षा दिने र विद्यालय पठाउने समेत गरिएको छ। तो लड़का सब पढ़े लगल, हाँ माने मास्टर रखली, मास्टर रख के पढ़ैली तो बहुत बच्चा सब हुन कि कल के जिया गए, जाए लगल, सबके धरा दिली रहता ना, तो स्कूलो जाए लगल, सरकारी स्कूल में जाए लगल। तो फिर दोबारा मैं मांग कैली, हम कहली ना 3 महीना के और योजना दी हमरा सबके, से हमरा सबके दलित के बच्चा बहुत उजिया गए। तो फिर हम 1.5 लाख रुपया फिर मांग हम सब निकाल ली, अपना सब सदस्य मिल के फिर 1.5 लाख रुपया निकाल के फिर 1.5 महीना पढ़ैली। त्यसै गरी विद्यालयहरूका आवश्यकता र समस्यालाई मध्यनजर गर्दै शिशु कक्षाहरूमा मन्टेश्वरी पद्धति अनुसारको सिकाइको व्यवस्था सँगसँगै भौतिक पूर्वाधार निर्माण र शैक्षिक सामग्रीहरूको उपलब्धतामा समेत जोड दिएको छ। चुनाव जितिसके पश्चात हामीले 2टा सेक्टरमा प्रभावित शिक्षा पनि आफ्नो चक्र जनतामा सञ्चालन गरेका छौँ। त्यसमा हामीले धेरै मेहनतका साथ हामीले काठमाडौँ डेलिगेसन लिएर होस्, डकुमेन्ट लिएर धेरै धाउनु पर्यो। जुन प्रादेशिक पहिले हामी कृषि बाली विज्ञानतिर हामीले सञ्चालन गऱ्यौँ, दोस्रोमा अमिनीतर्फ हामीले सञ्चालन गऱ्यौँ र साथै स्कुलहरूमा हुने जस्तो कि हामीले अर्को एउटा मलभोगिया मावि छ, त्यसमा
वालको कमी थियो, हामीले वाल निर्माणका कामहरू गरायौँ, टोयलेट निर्माणहरू काम गरायौँ, सौन्दर्यताका कामहरू हामीले सरसफाइमा पनि हामीले माविहरू स्कुलहरूमा हामीले पूर्ण रूपमा ध्यान गरे, लगभग राम्रो छ भनेर तपाईँले विश्वास गर्छु। हमारी स्कूल यहाँ रही 2034 साल में सर स्थापना भेल। ये स्कूल अभी तक अपग्रेड न हो रही। हमने निर्वाचित होली ओकरा छौ चलैली, छौ चला के ओकरा जी कंपाउंड वाल घेरली, कंपाउंड वाल घेरला के बाद 2 कोठे भवन जी पारली, फिर अखुंदा जी अभी मेयर साहब के पहल में 16 लाख के जी भवन ला के जी अभी उ भी एगो निर्माण भगल छै। थियो नि बच्चा बुच्ची बोरामा बसेर पढ्थ्यो, त्यसलाई हटाउनको लागि प्रत्येक स्कुलमा मैले 1-1 लाख रुपियाँ राखी। उच्च सीतापुरको उच्च जगन्नाथ लक्ष्मी माविमा तपाईको मैले 2 लाख रुपियाँ त्यो ठुलो स्कुल भएको हुनाले, अनि त्यसले गर्दाखेरि सबै स्कुलबारेमा यो कुरो आयो कि अब हामीलाई फर्निचरमा पैसा नराखिदिनुस्, फर्निचर पुग्यो, फर्निचर बोरामा बस्ने अवस्था छैन। त्यसपछि हामीले बाउन्ड्री पनि यसपालि एउटा स्कुललाई राखिदिएको थियो सामुदायिकमा। सामुदायिक विद्यालय छ, त्यस्तो विद्यालयहरूमा पनि जुन शिक्षाको स्तरबाट एकदम तल रहेका स्कुलै नजान सक्ने बच्चाहरूलाई चाहिँ त्यो स्कुलमा पुर्याउनको लागि हामीहरूले मोन्टेसरी शिक्षाको लागि पनि हामीहरूले त्यहाँ पहल गरिरहेछौँ र त्यो काम पनि भइरहेछ। बच्चाहरूले त्यस्तो बच्चाहरूलाई स्कुल पुर्याउने, तिनीहरूलाई खाजा खुवाउने, पोसाक दिने, किताब दिने जस्ता किसिमका कार्यक्रमहरूले हामीले ल्याइरहेछौँ। बरहथवा नगर क्षेत्रमा विभिन्न शैक्षिक समस्याहरू विद्यमान छन्, तर यस नगरको वडा नम्बर 10 मा रहेको महेन्द्र रत्न जगन्नाथ लक्ष्मीनिया माध्यमिक विद्यालयले नेपालकै शैक्षिक इतिहासमा महत्त्वपूर्ण स्थान हासिल गरेको छ। 64 सालमा आएर यो विद्यालय अधिराज प्रथम गरेको हो। 65 सालमा अधिराज यो के भन्छ मध्यमाञ्चल प्रथम र 66 सालको रिजल्टमा अधिराज थर्ड भएको हो र अहिलेसम्म विद्यालयको यो रिजल्ट सामुदायिक विद्यालयतर्फ फर्स्टै आइराखेको छ। बरहथवा नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि पनि विभिन्न कार्यहरू गरिरहेको छ। कतिपय वडाहरूमा स्वास्थ्य चौकी समेत नभएको अवस्थामा स्वास्थ्य चौकीहरूको स्थापना र सञ्चालित स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धिलाई समेत जोड दिएको छ। सर्लाही जिल्लाको लगभग 5 वटा पिएचसी मध्ये चाहिँ तपाईँको 2टा पिएचसीमा मात्र तपाईँको इमर्जेन्सी सेवा चल्छ होइन। त्यसमा एउटा भरतपुर पनि पर्छ, भरतपुर लालबन्दी मात्र हो। त्यसमा अब हामीले चाहिँ इमर्जेन्सी सेवा बाहेक त्यसमा हामीले थप गरेको सेवाहरू चाहिँ अहिले इसिजी, त्यहाँ पहिला इसिजी थिएन, इसिजी सेवा थप गऱ्यो हामीले। नेबुलाइजर थिएन, नेबुलाइजर सेवा थप गऱ्यो हामीले। त्यसपछि तपाईँको अक्सिजन समेत थिएन, अक्सिजन हामीले व्यवस्थापन गऱ्यौँ। त्यसपछि तपाईँको बर्थिङ सेन्टरमा बच्चालाई न्यानो पार्ने एउटा मेसिन हुन्छ, त्यो पनि थिएन, त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ। एक्सरे पनि आइसकेको छ, एक्सरे जरान गर्ने सोचमा थियो हामी, तर यही बिचमा चाहिँ तपाईँको लकडाउन भएर त्यो अलिकति ढिलो भएको छ। र ल्याबमा पनि तपाईँको जति प्राइभेट हस्पिटल क्लिनिकहरूमा ल्याबहरूमा जति ल्याबहरूको जुन जाँच हुन्छ नि, त्यो जाँचमध्ये चाहिँ तपाईँको पिएचसीमा नेपाल सरकारले तोक दिएअनुसार मात्र त्यति मात्र जाँच हुन्छ। त्यसलाई चाहिँ त्यसको दायरा बढाएर पिएचसीमा पनि यी कुराहरूको चाहिँ जाँच हुनुपर्छ भनेर हामीले निर्णय गरिसकेका छौँ। मैले आफ्नो वडामा स्वास्थ्यको चाहिँ एउटा चाहिँ इकाइ हैन, आफ्नै वडामा चाहिँ खडा गर्ने विचार छ हैन। आफ्नै वडामा स्वास्थ्य इकाइ भयो भने आफ्नो वडाको जनतालाई अरू अन्त ठाउँ जानु परेन। केही त्यस्तो चाहिँ भइहाल्यो भने नजिक भयो भने सजिलो भयो हैन। त्यसले गर्दाखेरि मैले स्वास्थ्यमा पनि बर्थिङ सेन्टरहरू जस्ता हैन राख्ने हैन लगभग सोच बनाएको छु हैन। अब मेरो भावी योजना भनेको यो जुन बाँकी अधुरो कामलाई पूरा करने ये 2 वर्ष भीतर। जितला के बाद में हम चाहली जे बात अस्पताल रही यहाँ पहला चुनाव के पहले अस्पताल श्रीपुर में, चुनाव के भेला पर यहाँ अस्पताल रही न रहलन कतिकै हॉस्पिटल। हम चुनाव जीतली ओकरा ठ्याक 13 दिन के बाद हॉस्पिटल वार्ड में ले ली। हम अभी तक चला रहा छी, भवन है अपन निजी घर देख चला रहा छी। उनका रहे निजी घर हम खाली करके दिले छी।
अब ये बनैली में पश्चिम बगल हम तत्काल स्टार्ट कर कि मिलाकर साथ दी। भनिन्छ आजका शिशु वा बालबालिकाहरू नै भोलिका देशका कर्णधार हुन्। बालबालिकाहरूलाई कुपोषणबाट बचाउन सकियो भने मात्रै हामीले सोचे जस्ता सक्षम जनशक्ति उत्पादन गर्न सक्छौं। यस तथ्यलाई मध्यनजर गर्दै बरथुवा नगरपालिका वडा नम्बर 2 ले गर्भवती स्वास्थ्य सुरक्षालाई सम्बोधन गर्न विशेष कार्यक्रम नै कार्यान्वयन गरिरहेको छ। गर्भवती महिलाको घरमा झन्डा पेटमा अन्डा कार्यक्रम ल्याएको थिएँ मैले। त्यो कार्यक्रमले अलि राम्रै प्रभाव पर्यो जस्तो लाग्यो, किनभने गाउँघरमा हामीले के गर्यौँ भनेदेखि गर्भवती महिलालाई 90 दिन भएपछि अनिवार्य रूपमा स्वास्थ्य संस्थामा जाँच गर्नुपर्ने र 4 महिना 6 महिना 8 महिना 9 महिनामा जाँच गरेकै हुनुपर्ने र त्यो पनि त्यो वार्डको बुहारी हुनुपर्ने, छोरीलाई सुविधा नपाउने बुहारी नै हुनुपर्ने, त्यही वार्डको बुहारी त्यही वार्डको छोरी छ भने त्यसले पाउने। त्यो हिसाबले हामीले गयौँ र हामीले त्यो गर्भवती महिलाको सबैले देख्ने गरी घरमा हरियो झन्डा राख्ने काम गऱ्यौँ कि जो कोही जाँदा पनि यो गर्भवती महिलाको यो घरमा गर्भवती महिला हुनुहुन्छ भन्ने कुरो जानकारी होस् भनेर त्यो कार्यक्रम अहिले पनि यो आर्थिक वर्षमा निरन्तर छ। भर्खरै स्थापित नगरपालिका तथा 20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि विहीनताका कारण उत्पन्न परिस्थितिले बरथुवा नगरपालिकामा न्यूनतम पूर्वाधारका कार्यहरू समेत हुन सकेको छैन। स्थानीय स्तरमा विशेष गरी सडक तथा नाला निर्माणको तीव्र माग आउने गरेको छ। स्थानीय जनताको माग र स्रोतलाई मध्यनजर गर्दै जनप्रतिनिधिहरूले सडक र नाला निर्माणका कार्यहरू गरिरहेका छन्। तो हमरा सबके गांव घर में सड़क के बहुत कमी रहे, बुझलिए। जैसे में यही गांव से वही गांव में जोड़े के, वही शरह में जोड़े के, एहन सड़क फर्स्ट राउंड के बजट हमारे वही में चल गई। दोसर राउंड में यहाँ के श्रीपुर जे वही नदी वही पार में यहाँ रहा वह में हमारे वार्ड है, वही में सबसे नमूना हिसाब से हम सब एगो ढलान के ले छी, रोड एगो बस्ती है, वही बस्ती में ढलान के ले छी, नाला निकाले छी। शुरुआते से अब रोड भी बनैली, बाटो ढलान भी कैली, मठ मंदिर भी बनल, वार्ड कार्यालय भी हमने सब नया बना के में सरली। 26 गो टोला पड़ी है, में पोल तार 3 साल से बुझू ने 1.25 साल पोल गड़ा गए। रोड के काम में ग्रेवल भी गिरल, ढलान भेल, जनता के काम में तो लागते है। हाँ, 2.5 लाख के काम भेल सम्पन्न। छुवाछुत प्रथा तथा अनेकौं परम्परा र मान्यताका कारण नेपालको ठूलो जनसङ्ख्याको हिस्सा आर्थिक तथा सामाजिक बहिष्करणमा परेको छ। बरथुवा नगरपालिकामा पनि दलित समुदाय लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उपस्थिति ठूलो संख्यामा छ। यस्ता समुदायलाई समाजको मूल प्रवाहमा ल्याउन बरथुवा नगरपालिकाले विभिन्न सचेतनामूलक, सिपमूलक र आय आर्जनमूलक कार्यहरू गरिरहेको छ। महिला विकासको निम्ति महिलालाई रूपान्तर गर्नुपर्ने छ, महिलालाई सांस्कृतिक रूपमा चेन्ज गर्नुपर्ने छ। त्यस्तो खालको कार्यक्रमहरू त धेरै चलाछौँ हामीले अभियानकै रूपमा। अब कहिलेकाहीँ त्यस्तो कार्यक्रम नगरपालिकाको कहिले पश्चिम भेगमा, कहिले पूर्व क्षेत्रमा, कहिले केन्द्र बनाएर त्यस्तो कार्यक्रमहरू महिला सम्बन्धी जनचेतनामूलक, रोजगारमूलक, सिपमूलक कार्यक्रमहरू चलिरहेको छ, नचले होइन। तर यो हामीले महिलाको सम्बन्धी कार्यक्रम लाने बित्तिकै, यो कार्यक्रममा बजेट अलिकति विनियोजन गर्ने बित्तिकै तुरन्तै चेन्ज आउने अवस्था छैन, किनभने सांस्कृतिक रूपमै हामी पछाडि छौँ। यहाँ बिस्तारै हिजोको तुलनामा केही न केही एक्टिभ त महिलाहरू भएको छन्, त्यसलाई हामी अगाडि बढाइरहेकै छौँ। र यसपालिको प्लानिङमा चाहिँ उपमेयरको नेतृत्वमा एउटा नयाँ खालको कार्यक्रम ल्याउने कि भनेर हामीले छलफल चलाइरहेको छौँ। महिलाको लागि हामीले अहिले सबैभन्दा ठुलो कुरो त हामीले ओरामा यदि नगरबाट क्षमता विकास हुने के अरे क्षमतामूलक तालिमहरू गराएको छौँ। ओरामा कुनै ओरामा, सबैमा त म भन्दिनँ, अब एकैचोटि भ्याउँदिनँ पनि होइन। र ओराले पनि सिलाइ कटाइ, ब्युटिसियन, गुडिया तालिम यस्तैहरू गराइरहेको छ ओराले।
प्रत्येक ओरामा त भन्न सकिँदैन कुनै ओराले गराएको छ कुनै ओराले गरेका छैन र यसबाट पनि हामीले अब तपाईँहरूको आय आर्जन तपाईँहरूले लुगा सिएर पनि तपाईँ त्यतिकै बस्नुहोस् भनेर म घर घर सिलाइ कटाइ ठाउँमा आफै पुग्छु त्यहाँ पुगेर सम्झाइ बुझाइ आउँछु एकचोटि दुईचोटिसम्म म अनुगमन जान्छु सिलाइ कटाइमा तपाईँहरू अब लाज नमान्नुहोस् भित्रबाट बाहिर निस्किनुहोस् तपाईँहरू सिलाइ कटाइ गरेर अब यतिमै सीमित नबन्नुहोस् तपाईँहरूलाई गाउँमा के अरे तपाईँहरूले राम्रोसँग यो सिलाइ कटाइबाट नगरपालिकाले तपाईँहरूलाई सिलाइ कटाइ दिएको छ तपाईँहरू योबाट आय आर्जन गरेको देख्न पाऊँ म खुसी लाग्छ भनेर यसरी सम्झाएर म आउँछु। हजुर योभन्दा पहिलो सालमा तपाईँको जस्तै गरिब दलित सीमान्तकृत समुदायमै हामी त्यो सिलाइ कटाइ कार्यक्रम राखेको हो चिनी मिल ठाउँमा पनि सिलाइ कटाइ कार्यक्रम गरिब दलित सीमान्तकृत वर्गमै राखेको हो। नेपालको संविधान 2072ले स्थानीय तहलाई न्यायिक अधिकारहरू समेत प्रत्यायोजित गरेको छ जस अनुरूप बरथुवा नगरपालिकामा न्यायिक समिति सक्रियतापूर्वक क्रियाशील रहेको छ। एकदम क्रियाशीलै छ हाम्रो नगरपालिकाको के अरे न्यायिक समिति किनभने हामी यो लकडाउनको बेलामा मात्रै हामी त्यति अब अफिसै सबै बन्द भएको हुनाले हामी आएको छैनौँ र पनि हामी गाउँमा कुनै पनि एकदम जटिल खालको विवाद घरमै पनि आउँछन् तिनीहरूलाई सम्झाइ बुझाइ पठाउँछु म र त्यति नभए थानालाई पठाउँछु कुनै ओराले तपाईँले गरिदिनुहोस् यो काम भन्छु कुनै ठाउँमा म न्यायिक समिति आफू पनि न्यायिक समिति सदस्यलाई लिएर गाउँमा पनि गएर कुनै मुद्दा मिलाछु यो लकडाउनको बेलामा पनि डर भए पनि अब जनताको काम गर्नुपर्छ भनेर हामी जान्छौँ। बरथुवा नगरपालिकामा विभिन्न धार्मिक तीर्थस्थलहरू समेत विद्यमान छन्। यस्ता सम्पदा तथा यहाँ रहेका विभिन्न जात जातिहरूको संस्कार संस्कृतिलाई पर्यटकीय गन्तव्य बनाउन नगरपालिकाले विभिन्न कार्यहरू गरिरहेको छ। विशेष गरी यस नगरपालिकाको वडा नम्बर 9 स्थित मूर्तियामा रहेको मुक्तेश्वर महादेवको मन्दिर परिसर प्राचीन प्रस्तर कलाको केन्द्र नै हो। पुरातात्विक सम्पदाको रूपमा समेत रहेको यो मन्दिर उत्खनन पश्चात पत्ता लागेको हो। हम सब जहिया से अयली तहिया से देखली कि यहाँ मोहन बाबा रहले मंदिर में तो भोला बाबा के जैसे हम सब पूजा करे अवैत रहली ये मंदिर न रहले नीचे में रहले तो हम सब भोला बाबा के पूजा करे अवैत रहली तो मोहन बाबा से पूछली तो कहल के हम गाय चढ़ावे यहाँ अयली तो रात में हमरा सपना दिलक कि जे यहाँ भोला स्थान है से हमरा उत्खनन कर तो सपना के अनुसार में भोला बाबा गांव में अति मोहन बाबा जैसे गांव समाज बोला के यहाँ बड़काटा पत्थल के भीड़ रहले सबटा पत्थल एके ठाम में तो अब गाछ वृक्ष रहले तो गांव सब मिल के जे से कुछ खनन केलकै तो वही में से जे से वहाँ भोला बाबा निकलले आ ये मूर्ति सब निकलले तकर बाद में जा करके जे से एठाम जे से मूर्तिया कहीं के शोर हो गए। तो अब पहले जंगल में यहाँ चाहिँ महाघोर जंगलै थियो काँडाघारी थियो काँडाहरू सबै फाँडफुँड गरेर जाने सफा गरियो अनि पछि मोहन सिंह बाबा आएर उनले चाहिँ यहाँनिर चाहिँ मूर्तिहरू छ खन्नुपर्छ मलाई सपनामा देखाएको छ भनेर उनले चाहिँ खन्नु थाले अनि मूर्तिहरू विभिन्न किसिमका मूर्तिहरू चाहिँ निकालेर ल पूजा गर्नुपर्छ भनेर पूजा गर्न थालियो। त्यही अब सबैले जनकपुर जानकी मन्दिर भए जानकी मन्दिर सँगसँगै थुप्रै पुराना मन्दिरहरूलाई पर्यटक क्षेत्रको रूपमा सरकारले एउटा लिस्टिङ गरेको थियो रेकर्डमा राखेको थियो त्यो मूर्ति छुटिरहेको अवस्था हाम्रो यो वर्ष चाहिँ त्यो रेकर्ड काम भएछ र हाम्रो मन्त्रालयबाट माथिबाट तपाईँ 5 करोड लगभगको 5 करोडभन्दा बढीको 5 करोड 31 लाख या कतिको रकमको टेन्डर पनि भइसकेको छ त्यो मन्दिर निर्माण गर्न 54 फिटको मन्दिर हुन्छ त्यो र नगरपालिकाबाट पनि त्यसलाई पहल भइरहेछ। यसपालि हामीले यसो एउटा पार्क बनाउँ कि भन्ने सोची पनि राखेका छौँ र त्यसलाई पर्यटकीय क्षेत्र बनाउने भनेर। तर जे भए पनि हामीले हिजोदेखि विकास नभएको कारणले त्यो छेउछाउमा बस्तीहरू बढिसक्यो र त्यो बस्तीहरू भएको कारणले तुरन्तै त्यहाँ पार्कै बनाउन या केही विकासको योजना ल्याउन अलिकति गाह्रो चाहिँ भएको छ। तर त्यसलाई अब हाम्रो 1-2 वर्षभित्र त्यो एउटा बरथुवाको सम्पत्ति हो भनेर चिनाउन हामी सफल हुन्छौँ कि जस्तो लाग्छ। बरहथवा नगरपालिकाले सुशासन र आर्थिक पारदर्शितालाई प्रचलित विधि र कानुनको अधीनमा रहेर
पालना गरिरहेको छ। हाम्रो रथुवा नगरपालिकामा जुन नगरसभाले निर्णय गरेको हुन्छ बजेटहरू सबै विनियोजन गरे हुन्छ हाम्रो खरिदहरूको, र नगरसभाले खरिदको जुन बजेट विनियोजन शीर्षक बाई शीर्षक गरे हुन्छ त्यसै अनुसार हाम्रो 1 लाखभन्दा मुनि हुन्छ भने त्यो हामीहरूले डाइरेक्टै खरिद गर्छौँ, र 5 लाखसम्म छ भने कोटेसनमा हामीहरू यो पनि एउटा सूचनाको आधार मानेर अब दरभाव पत्र लिन्छु, त्यसको आधारमा खरिद गर्छु, र 20 लाखसम्म जुन हाम्रो खरिद हुन्छ त्यो हाम्रो लोकल पत्रिकामा हामीहरू निकाल्छौँ। हाम्रो जिल्लाभरिको लोकल पत्रिका हुन्छ, त्यसमा यो निकालेर हामीहरू सूचना गरेर निकाल्छु, खरिद गर्छु, र त्योभन्दा माथि छ भने हाम्रो राष्ट्रिय लेभलको पत्रिकामा सूचना गरेर निकाल्छु। बरहथवा नगरले बजार क्षेत्रलाई व्यवस्थित बनाउन तरकारी बजारको निर्माण, सरसफाई लगायतका कार्यहरूमा जोड दिइरहेको छ भने समग्र बरहथवाको सामाजिक तथा पूर्वाधारजन्य विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू अगाडि सारिरहेको छ। यो बरहथवा नगरपालिकाको मुख्य बरहथवा बजारलाई केन्द्रबिन्दुमा राखेर 2-3टा कुराहरू अगाडि बढाउने हिसाबले हामी अगाडि गएका छौँ। एउटा पहिलो शर्त सरसफाई, सफा चाहिँ बरहथवा सहरको एउटा अभियानको रूपमा हामी फागुन महिनामा एउटा अभियानका रूपमा सञ्चालन गरेका छौँ। सर्भिस फर पिससँग हामी सहकार्य गरेर अगाडि बढाइरहेका छौँ। र बरहथवाको चाहिँ मुख्य यहाँले भन्नुभयो जस्तो पुरानो बजारहरू छ, त्यो बजारहरूलाई व्यवस्थित गर्नको लागि अहिले हामीले समपूरक अनुदानबाट कोषबाट प्राप्त हुने कुरालाई हामीले प्रस्तावना पेश गरेका थियौँ। त्यसको आधारमा हामी चाहिँ 2 करोड 20 लाख रुपियाँमा त्यो सम्पन्न गर्ने गरी तरकारी बजारको लागि चाहिँ बरहथवाको जुन तरकारी बजारले अव्यवस्थित थियो त्यसलाई अगाडि बढाउनको लागि हामी टेन्डर प्रक्रिया अगाडि बढाइकन चाहिँ अब हामीले आशय पत्र निकालेर सम्झौता कोही चरणमा हामी पुगिसकेको हिसाबले गर्दाखेरि चाहिँ अब बरहथवालाई एउटा व्यापारिक हिसाबले चाहिँ तरकारी बजार अव्यवस्थितलाई व्यवस्थित गराउने र हिजोदेखि जुन बरहथवा बजारका चाहिँ हाम्रो चाहिँ बरहथवा नगरपालिकाभित्र रहेका सटर कवलहरू हैन ती सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर अगाडि लैजाने हिसाबले चाहिँ यसपालि हामीले विशेष ढङ्गले चाहिँ अभियान सञ्चालन गर्दै थियौँ र लकडाउनले अलिकति असर पुर्याएको छ। हामीलाई अझै व्यवस्थित गर्न सकिरहेको छैनौँ र त्यसको लागि चाहिँ हामीले हाम्रो बजार व्यवस्थापन समिति लगायत हाम्रो चाहिँ कार्यपालिकाबाट त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको विषय हामी लागेका छौँ। कृषि, पर्यटन र औद्योगिकरणको प्रचुर सम्भावना रहेको बरहथवालाई समृद्धिसम्म पुर्याउन नगरपालिकाले स्थानीयको शैक्षिक तथा चेतना विकासलाई पहिलो आवश्यकताको रूपमा महसुस गरेको छ। सामाजिक विकासको जगबाट नै आर्थिक वा पूर्वाधारजन्य विकास गर्न सकिन्छ भन्ने मान्यतालाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। यो नगरपालिकालाई हामी तुरन्तै 5 वर्षमा ठुलो सहरको रूप दिन नसके पनि यसको जग चाहिँ बलियो बनाउँछौँ र त्यो जग हेर्न चाहन्छौँ। त्यो यहाँका बौद्धिकहरूले, बुद्धिजीवीहरूले त्यो चिजलाई मूल्याङ्कन गरेको छ र यो नगरपालिका जुन बाटोबाट हिँडेछ 5 वर्ष यसरी मैले सम्पन्न गर्न यो 5 वर्ष कार्यकाललाई राम्रोसँग जसरी 3 वर्ष चलायौँ र बाँकी 2 वर्ष पनि यसरी अवतरण गर्न पाएँ भने ठुलो कुरा त्यो हुन्छ। विकास भन्ने कुरा सामाजिक विकास भइसकेपछि, समाज सुधारका कुरा भइसकेपछि विकास आफै हुने रहेछ। विभिन्न कारणले पछि परेको वा पारिएको समाज, पूर्वाधारहरूको न्यूनतम विकास नभएको अवस्था तथा स्रोत र साधनको कमी लगायतले बरहथवा नगरपालिकामा विभिन्न चुनौतीहरू छन्। तर अर्कोतर्फ प्रचुर खेतीयोग्य जमिन, कृषिको आधुनिकीकरण गर्न सकिने पूर्वाधार, विभिन्न धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू, जात जातिगत अन्तर्घुलन भएको समाज लगायतका आशालाग्दा सम्भावनाहरू पनि यहाँ छन्। बरहथवा नगरपालिका चुनौतीहरूलाई चिर्दै विकास र समृद्धितर्फ अग्रसर हुनेछ। यसका लागि नगरले चालेका हरेक कदमहरूमा सम्पूर्ण सरकारवालाहरूको सकारात्मक सहयोग र सहभागिताको आवश्यकता पर्दछ।